सेन्टर कुपन्डोल होटल हिमालय ठीक अगाडि। फोन नम्बर 5542 803 5542 803। यो हो चन्द्रगिरी केबल कार, लेट्स गो चन्द्रगिरी केबल कार। सरर सरर केबल कारमा, सरर सरर चन्द्रगिरीमा। कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्नका लागि हाललाई चन्द्रगिरी केबल कारको सेवा बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न धेरै भिडभाडमा नजाउँ। चन्द्रगिरी हिल्स लिमिटेड, हुन्छ पुरा चिताएको कुरा। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. कोरोनासित डर लागेको छ? नडराउनुहोस्, कोरोना क्याप्सुल सुनेर डर भगाउनुहोस्। कोरोना भाइरसका बारेमा तपाईँका प्रश्न आफ्नै आवाजमा रेकर्ड गर्न IVR नम्बर 01 52 60 646 मा फोन गर्नुहोस्। हामी विज्ञ, स्वास्थ्यकर्मी र डाक्टरका जवाफ ल्याएर कोरोनाका क्याप्सुल बनाउँछौँ। काया कैरन र साझा खबरमा दिन बिराएर आउँछ कोरोना क्याप्सुल। मिलिजुली बनाऊ, कान थापेर सुनौ। सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी सजना तिमल सिन्हासँगै लक्ष्मण कार्कीको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल वैशाख 29 गते सोमबार, ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2020 मे 11 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भारतले नेपाली भूमि हुँदै तिब्बत पुग्ने सड़क बनाएको प्रति सांसदहरूको आपत्ति। कूटनीतिक प्रयासबाट सीमा समस्या समाधान गर्ने परराष्ट्र मन्त्री गेवालीको प्रतिबद्धता। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? निर्माण कार्यको बारेमा सरकारलाई थाहा नहुने भन्ने प्रश्नै भएन। नेपाली भूमिमा भारतले वर्षौंदेखि सडक बनाउँदा पनि सरकार चुप रहेकोमा चौतर्फी आलोचना। भारतसँग नेपालका सरकारहरू प्रश्न बोल्न नसकिरहेको परराष्ट्रविद पाण्डेको भनाई। साहस छैन, विरोध गर्ने आँट छैन, त्यसमा लाचारी देखिन्छ,
तर्सिएको देखिन्छ, अनुनय देखिन्छ। अर्थतन्त्रमा पुनर्जागरण ल्याउने गरीको बजेट ल्याउने सरकारको दावी, अर्थतन्त्र उकास्न विशेष कार्यक्रम ल्याइने। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या घट्दै गएको 24 घण्टामा 3,463 जनाको ज्यान गयो, झण्डै 79,000 नयाँ संक्रमित। र नयाँ बजेटमा खेलकुदको पूर्वाधार निर्माणलाई प्राथमिकता दिइने। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। मकै बालीमा लाग्ने खतरनाक फौजी किरा बारे अत्यन्त जरुरी सूचना। गत वर्ष नेपालमा भित्रिएको खतरनाक फौजी किराले मकै उम्रदेखि पटक पटक गरी पात, गुबो, धान चमरा, जुङ्गार, घोकामा क्षति गर्न सक्छ। यसको वयस्क पोथी पुतलीले पातको सतहमा फूल पारेको 2-3 दिनमै ससाना लार्वाहरू निस्की कलिलो पातको हरियो भाग खाँदा ससाना सिसाका झ्याल जस्ता आकृति देखिन्छन् र बिस्तारै मकैको गुबोमा गई क्षति गर्न थाल्दछन्। साना लार्वाले गरेको ताजा क्षति थाहा पाई समयमै किरा नियन्त्रण गर्न मकै उम्रदेखि नियमित रूपले यो बालीको निरीक्षण गर्नुहोस्। यो किरा लागेको शंका लागेमा नजिकैको पालिकाको कृषि शाखा वा कृषि ज्ञान केन्द्र वा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यालय वा सम्बन्धित प्राविधिकहरूसँग सम्पर्क गर्नुहोस्। ख्याल गर्नुहोस्, यो किराले पात वा गुबोमा गरेको क्षति थोरै बोटमा मात्र देखियो र मकैको बोट 9-10 पाते भइसकेमा पुरै खेतमा विषादी छर्नुभन्दा क्षतिग्रस्त गुबोमा मात्र पर्ने गरी छर्न सकिन्छ। यसो गर्दा कम खर्चमै यो किरा नियन्त्रण गर्न सकिन्छ। कृषक हितका लागि USAID को आर्थिक सहयोगमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँगको सहकार्यमा सिमेन्टको सिसा र एन्साफ परियोजनाहरूबाट जारी सन्देश। यो बेमा लकडाउन गरेर खाताबाट पैसा समेत झिक्न पाएन भने, कार प्रयोग गरेर एटिएमबाट पैसा झिक्न समेत गाह्रो भयो भने हिँड्नै पाइएन। भर अब के कसो पर्ला, अलिकति पैसा साबित दिउनु भयो मलाई। अहिलेको जमानामा पैसाको लागि कहाँ बैंक र एटिएम लगाएर धाएर नि। खुरुक्क कृषि विकास बैंकको ADBL स्मार्ट बैंकिङ एप डाउनलोड गरेर घरमै बसी बसी पानी, बत्ती, इन्टरनेट, टेलिफोनको बिल तिरे भइगयो। घर आइसी सामान किन्दा, भान्साको केही सामान अर्डर गर्नु परे, यसो खाजासाजाको बिल तिर्नु परे, QR कोड स्क्यानिङ गर्दै भइगयो। कृषि विकास बैंकले यत्रो सुविधा दिइरहेको छ, किन सापट लिएर पैसा थुपाइराख्नु पर्यो? त्यति मात्रै हो र? अब त बैंकको किस्ता पनि मोबाइलबाटै तिर्दै हुन्छ। खुरुक्क ADBL को मोबाइल एप डाउनलोड गरिहाल। क्या बेमान, जमाना कहाँबाट कहाँ पुगिसकेछ। खुरुक्क एप डाउनलोड गरे पुग्ने रहेछ। अब ढुक्कले चलाइन्छ। तपाईँ पनि मोबाइलको एप स्टोर वा प्ले स्टोरबाट ADBL स्मार्ट एप डाउनलोड गरी घरै बसी बसी आफैले रेजिस्ट्रेसन गर्नुहोस्। ADBL स्मार्ट बैंकिङबाट कारोबार गरी कोभिड-19 को जोखिमबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। जहाँ पनि, जहिले पनि, पहिले पनि, अहिले पनि सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क कृषि विकास ब्याङ्क। थप जानकारीको लागि www.adbl.gov.np हेर्नुहोस् वा 9840 170 511 मा फोन गर्नुहोस्। काया कैरनमा अब खबरको सिलसिला। भारतले नेपालको भूमि अतिक्रमण गरेर सडक बनाए पनि सरकार मौन बसेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवाद सुल्झाउन भइरहेको पहलबारे जानकारी गराएपछि सांसदहरूले सरकारसँग प्रतिप्रश्न गरेका हुन्। कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकार धेरै लामो निन्द्रापछि बिउजिएको टिप्पणी गर्नुभयो। उहाँले कहिलेदेखि सडक बन्न सुरु गरेको भन्ने बारे सरकार जानकार थिएन भनेर प्रश्न गर्नुभयो। धेरै लामो निन्द्रापछि आज बिउजे जस्तो छ, एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो। आज उद्घाटन मात्रै भएको हो। कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बीचमा, त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। यस्तै नेकपाका सांसद भीम रावलले भारतले नयाँ नक्सा प्रकाशन गरेपछि आफ्नो भूमि समेटेर नेपालको नक्सा प्रकाशन गर्न नेपाल सरकारले नसकेकोमा आपत्ति जनाउनुभयो। भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ।
भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। काङ्ग्रेस सांसद गगन थापाले सीमानाका बारेमा सरकारले पश्चाताप मात्रै गर्ने कि प्रतिवाद पनि गर्ने भन्ने प्रश्न गर्दै नेपाली भूमि प्रयोग गरेर भारतले सडक बनाएको सरकारलाई थाहा हुँदाहुँदै पनि रोक्न नसकेको आरोप लगाउनुभयो। केही समय अगाडि रक्षा मन्त्रीजीले यो ठाउँको अवलोकन गर्नुभएको थियो। के त्यो तीर्थयात्रा थियो? थिएन भने उहाँले सरकारलाई के बताउनु भयो र सरकारले त्यो बीचमा के काम गर्यो? भारतले त प्रश्न बनिसक्यो, हामीले हाम्रो भूभागमा बनाएका हौँ र अब संक्रमण सकिएपछि तपाईँहरूसँग छलफल गरौँला। के नेपालले अब रिग्रेट गरेर मात्र बस्ने हो वा हाम्रो भूमि तिमीलाई प्रयोग गर्न दिँदैनौ भनेर अब्जेक्ट गर्ने हो? सरकारले भने राष्ट्रिय हितलाई केन्द्रमा राखेर कूटनैतिक पहलबाट सीमा समस्याको समाधान निकाल्ने प्रतिबद्धता जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको पश्चिमी सिमाना महाकाली, लिपुलेक र महाकालीसम्म कालापानीसम्मको भूभाग नेपालको हो भनेर कूटनैतिक पहल भइरहेको जानकारी संसदलाई गराउनु भएको छ। सन् 1816 को सुगौली सन्धि र त्यसका पूरक सन्धिले नै नेपालको सीमा निर्दिष्ट गर्ने भन्दै उहाँले त्यही आधारमा सरकारले सीमा विवाद समाधानका लागि कूटनैतिक पहल गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले सुगौली सन्धि र त्यस बेलाका नक्सा र प्राप्त प्रमाणहरू, ऐतिहासिक तथ्य, नेपाली नागरिकले गरेको भोग चलन र दस्तावेज सरकारले राखेको पनि जानकारी गराउनु भएको छ। सुगौली सन्धिले नेपालको पश्चिमी सिमाना काली अर्थात् चलन चल्तीको भाषामा महाकाली जो लिम्पियाधुराबाट निश्रित हुन्छ, यसको उद्गम त्यहाँ छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको क्षेत्र नेपालको भनेर स्पष्ट ढङ्गले आफ्ना मान्यताहरू हामीले त्यो नक्सा पछि थप पुष्टि गर्दै लग्यौं। हामीले डिप्लोमेटिक नोटहरू पठायौं। त्यो समस्याको समाधानका लागि निरन्तर कूटनीतिक पहलहरू गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्री गेवालीले बाटो निर्माणको कामबारे सरकार पहिले नै जानकार रहेको र चासो राखेर विभिन्न तहमा कूटनैतिक पहल गरिरहेको पनि दावी गर्नुभएको छ। वास्तवमा यसले सरकारलाई एउटा स्ट्रेन्थ दिएको छ राष्ट्रिय हितका सवालमा अझ दृढतापूर्वक अगाडि बढ्न र एउटा परिणाम निस्किने गरी काम गर्नको निम्ति। यो निर्माण कार्यको बारेमा सरकारलाई थाहा नहुने भन्ने प्रश्नै भएन र हामीले त्यसको बारेमा यो समस्याको समाधान, सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आए। पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको, केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन्। यस बीचमा सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए, तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। यस्तै भारतले अतिक्रमण गरेको भूमि फिर्ता ल्याउनुपर्ने माग सहित सत्तारूढ नेकपाका 6 जना सांसदले प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता गरेका छन्। सांसदहरू गणेश ठगुन्ना, डाक्टर दीपक प्रकाश भट्ट, गणेश कुमार पहाडी, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ र यज्ञबहादुर बोगटीले दर्ता गरेको प्रस्तावमा भारतले अतिक्रमण गरेको भूभाग, ऐतिहासिक तथ्य, प्रमाण, विभिन्न समयमा नेपाल र भारत दुवै सरकारबाट प्रकाशित नक्साहरूले प्रमाणित गरिसकेको अवस्थामा अब विवाद नगरी नेपालले आफ्नो उपस्थिति देखाउनु पर्ने उल्लेख गरिएको छ। यसैबीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नयाँ नक्सा सार्वजनिक गर्न तयार रहेको बताएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा मन्त्रालयका सचिव केदार नेउपानेले लिम्पियाधुरा समेटेर नयाँ नक्सा सार्वजनिक गर्न मन्त्रालय तयार रहेको बताउनु भएको हो। यस्तै गृहमन्त्री रामबहादुर थापाले नेपालको भूमि लिपुलेक क्षेत्र अतिक्रमण गरी भारतले मानसरोवरसम्म जाने बाटो निर्माण बनाएको विषयमा चीनसँग पनि कुरा गर्नुपर्ने बताउनु भएको छ। त्रिपक्षीय रूपमा समस्याको हल गर्नुपर्नेमा जोड़ दिँदै उहाँले चीनले सहमति नजनाउने हो भने त्यो सड़कको खास औचित्य नहुने हुँदा चीनसँग पनि छलफल अघि बढाउनु पर्ने बताउनु भयो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री थापाले सन् 1816 को सुगौली सन्धि बेलायतसँग गरिएको त्यसलाई निष्कर्षमा पुर्याउनका लागि सांसदले बेलायतसँग समेत छलफल गर्नुपर्नेमा जोड़ दिएका छन्। यस्तै नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले नेपालको सीमा अतिक्रमण गरेको विषयमा सरकारले अपनाउने कूटनीतिक पहल ठीक हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अध्यक्ष प्रचण्डले सरकारले दिने वक्तव्य अर्थात् चिठी नीतिगत, सैद्धान्तिक र भावनात्मक रूपमा ठीक भएको तर एक्सन पनि ठीक तरिकाले जानुपर्नेमा सहमति जनाउनु भएको हो।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। दिपा किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो कि कसो गरौँ दिपा? आत्ति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चु नै होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेट स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइड्सको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्युरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोडुलर अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै अनि कति सजिलो। दिल्लीमा गएर बस्नु पर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल दिपा, अब त्यही जानु पर्यो त्यसो भए। ल हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, BMC टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325, मोबाइल 9814 080 689 98 010 00825। अहिलेको यस संकटमा अहोरात्र खटिएर निस्वार्थ भावले जनताको सेवा गर्ने सबैमा ग्लोबल IMA बैंक हार्दिक नमन गर्दछ। यो विपदको समय हो, तपाईँ हामी सबै मिलेर यसको सामना गरौँ। घरभित्रै बसौँ, महामारी विरुद्धको लडाईँ जितौँ। विश्व स्वास्थ्य संगठन र नेपाल सरकारको निर्देशन पालना गरौँ। संकटको सारथी सबैलाई ग्लोबल IMA बैंकको साथ। ग्लोबल IMA बैंक, सबैका लागि बैंक। नमस्ते मेयर साहब। नमस्ते। ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बालबालिका र महिलाहरू हुन्। उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त? हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौँ। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि त्यो सबै समेत हेरेका छौँ। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि। अनि तपाईको वडामा क्वारेन्टाइन स्थल पनि बनाउने कुरा भएको छ। त्यो बनाउँदा व्हीलचेयर प्रयोग गर्ने, वैशाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रमण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है। हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ, त्यो संस्थासँग पनि म समन्वय गर्छु। CBM र UNDP सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश। शिक्षा नै महिला हिंसा न्यूनीकरणको पहिलो आधार हो। मेगा बैंकको जनहितमा जारी सन्देश। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारतले नेपाली भूमि हुँदै तिब्बत जोड्ने सडक बनाएको प्रति सांसदहरूको आपत्ति, कूटनीतिक प्रयासबाट सीमा समस्या समाधान गर्ने परराष्ट्र मन्त्री गेवालीको प्रतिबद्धता सम्बन्धी खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भारतले नेपाली भूमि लिपुलेक हुँदै तिब्बतको मानसरोवर पुग्ने सडक बनाएपछि चौतर्फी विरोध बढ्दो छ। एकातर्फ सीमा मिच्ने भारतको विरोध भइरहेको छ भने भारतले 12 वर्ष लगाएर नेपाली भूमि हुँदै सडक खन्दा पनि सरकारहरूले किन विरोध गरेनन् भनेर प्रश्न पनि उठिरहेका छन्। यसैगरी
एकातिर कूटनीतिक वार्ता मार्फत समस्याको समाधान खोज्नुपर्ने आवाज उठिरहँदा अर्कोतिर भारतसँग वार्ता गरेर मात्रै केही नहुने र यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने धारणा पनि सार्वजनिक भएका छन्। साथै अर्जुन पोखरेलले पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेलाई अब नेपाल सरकारले के गर्नु पर्ला भनेर सोध्नु भएको छ। नेपालले आफ्नो भौगोलिक अखण्डता जोगाउन नसक्ने अवस्थामा पुगेको छ। लाचार सरकार छ। नेपाली जनताका सामान्यमा जवाब दिनु पर्यो सरकारले कि नेपालको भौगोलिक अखण्डता खण्डित भएको व्यवस्थामा त्यसलाई रक्षा गर्न सक्ने सामर्थ्य सरकारमा छ कि छैन। छैन भने सरकारले राजीनामा गर्नु उचित हुन्छ। किनभने जुन सरकारले देशको भौगोलिक अखण्डतालाई जोगाएर राख्न सक्दैन त्यस्तो सरकारलाई सत्तामा बस्ने नैतिक संवैधानिक अधिकार हुँदैन। भारतसँगको चाहिँ अब कूटनीतिक छलफलले मात्रै होला कि अब यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने लगायतका मागहरू आएका छन्, के हुन सक्ला? होइन, यस्ता कुराहरूमा चाहिँ यो बजारी कुरा गरेर के माने छैन। यथार्थ कुरामा जानु पर्यो। हामीले यस्ता शब्दका खेलहरूमा धेरै वर्ष बिताइसक्यौँ। नेपाली भूमिमा सडक जादु गरेर 5 मिनटमा बनाएको होइन। 12 वर्षसम्म त्यस बेलामा त्यस बीचमा भएका सरकारहरूले प्रधानमन्त्रीहरूले के हेरेर बसे। 2015मा भारत र चीनका प्रधानमन्त्रीहरूले जब लिपुलेखको बारेमा सहमति सार्वजनिक गरे त्यो बेलामा नेपाल सरकारले एउटा विरोध पत्र किन पठाउन सकेन? 2015 देखि हिजोसम्म नेपालका प्रत्येक प्रधानमन्त्रीहरू भारत पनि गएका छन्, चीन पनि गएका छन्, हात जोडेका छन्, अनेक थरी गरेर आछन्। तर किन उनीहरूले एकपटक पनि भारत र चीनका नेतासित यस विषयमा कुरा गर्न सकेनन्? परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ, नेकपाले विज्ञप्ति निकालेको छ, संसदमा कुरो उठेको छ, भारतको पनि जवाफ आइसकेको छ। पहल त केही न केही त सरकारबाट भएको छ, भारतले नटेरेको भन्न मिल्ला होइन? जुन विज्ञप्ति जारी गरेको छ त्यो विज्ञप्तिको भाषा हेर्नुहोस्, त्यो 5 कक्षामा पढ्ने मान्छे विद्यार्थीले लेखेको निबन्ध जस्तो छ। त्यो नेपाल सरकारले यो राष्ट्रिय भौगोलिक अखण्डता खण्डित भएको बेलामा बोल्ने कुरा त्यही हो। त्यसमा पनि साहस छैन, विरोध गर्ने आँट छैन। त्यसमा लाचारी देखिन्छ, तर्सिएको देखिन्छ, अनुनय देखिन्छ, विनय देखिन्छ। भनेको जसरी प्रस्तुत हुनु पर्थ्यो त्यसरी अहिले पनि प्रस्तुत भएको छैन। सामान्य ढङ्गबाट हेर्ने कुरै आउँदैन। नेपाल सरकार नेपालको भौगोलिक अखण्डतालाई त्यो जोगाउनको निम्तिमा आवश्यक क्षमता देखाउन परिआएको बेलामा नेपालको पक्षबाट बोल्न उभिन आँट गर्न असमर्थ देखियो। अब के गर्ने होला त? अहिले बैठक बसौँ भन्दा पनि भारत नमान्ने, अहिले सामान्य हिसाबको कूटनीतिक नोट पठाउँदा पनि नमान्ने। होइन, वार्ता के कुरा वार्ता गर्ने, कोसित वार्ता गर्ने। अब गर्नुपर्ने के हो त सरकारले? क्षमा माग्नु पर्यो नेपाली जनतासँग, मैले नेपालको भौगोलिक अखण्डता जोगाउन सकिनँ भनेर। दोस्रो कुरा, संसदले जुन कुरा जारी गरेको छ, आदेश दिएको छ, त्यस अनुसार नेपालको वैध नक्सा आधिकारिक रूपमा सार्वजनिक गर्नु पर्यो। तेस्रो कुरा, भारतले यो गरेको कुरालाई अस्वीकार गर्नु पर्यो प्रष्ट शब्दमा र भारत समक्ष विरोध पत्र पठाउनु पर्यो। चौथो कुरा, हाम्रो सिमाना सुरक्षाको लागि अहिलेको व्यवस्था, अहिलेको संयन्त्र, अहिलेको मानसिकता, अहिलेको नेतृत्व असफल भएको हुनाले त्यसलाई अर्को व्यवस्था गर्नुपर्छ। चीन र बेलायतसँग पनि छलफल गर्नुपर्छ, ती देशसँग पनि यो कुरा जोडियो भनेर संसदीय समितिमा गृहमन्त्रीले पनि भन्नुभएछ। यो गर्नुपर्ने हो, चीन र बेलायतसँग पनि छलफल भारतले सीमा मिचेको विषय। यो बढी बुद्धि भएका मान्छेहरूले यस्तै कुरा गर्छन्। मैले अन्तर्राष्ट्रिय राजनीतिमा यस्तो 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 निर्बुद्धि कुराहरू सुनेको छैन। तपाईँको भारतसित के सम्बन्ध, चीनसँग के सम्बन्ध यसको, बेलायतसित के सम्बन्ध यसको? संयुक्त राष्ट्र सङ्घमा लानुपर्छ र सुरक्षा परिषदमा भएका देशसँग लबिङ गरेर पनि यो कुरालाई त्यहाँ पठाउनुपर्छ। भारतले टेर्नेवाला छैन, विज्ञप्तिले, कूटनीतिक वार्ताले टेर्नेवाला छैन भन्ने जुन अहिले बजारमा आइरहेको छ, केही विज्ञहरूले भन्नुभएको छ, केही सांसदहरूले पनि संसदमा यो कुरा भने। यो गरेर काम छैन त्यसो हो भने? यस्ता विज्ञहरूको पछि लागेर देशको सार्वभौमिकता जोगिँदैन। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले कुन चाहिँ समस्याको समाधान गरेको छ? इराकमा भारत अमेरिकी सेना दललाई संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले अनुमति दिएको थियो। सिरियामा अहिले भइराखेको विदेशी हस्तक्षेप गर्नलाई सुरक्षा परिषदलाई अधिकार दिएको थियो। कुन चाहिँ समस्या समाधान गरिरहेको छ सुरक्षा परिषदले? बुद्धिमानहरूले विचार के गर्नुपर्छ भने संयुक्त राष्ट्रसङ्घमा प्रभाव नेपालको छ कि भारतको छ? जब हामीमाथि आर्थिक नाकाबन्दी लाग्यो, भूकम्पले ठुल्ठुलो भएको देशमाथि, त्यो बेलामा कसैले बोल्यो? किन बोलेन? त्यो नबोल्नको कारण के भन्दा त्यसको अर्थ के हो भने संयुक्त राष्ट्रसङ्घमा, विश्व समुदायमा
भारतको सामुन्ने नेपालको केही चलिरहेको छैन। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे भारतले नेपाली भूमि मिचेको र यो विषयमा अब के गर्ने भन्ने बारेमा साथी अर्जुन पोखरेलसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब बाँकी खबर, अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आउँदो बजेटमा कोरोनाले प्रभावित बनाएको आर्थिक क्षेत्रमा पुनर्जागरण ल्याउने गरी कार्यक्रम समेट्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय सभामा आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयक र बजेटका प्राथमिकता प्रस्तुत गर्दै उहाँले कोरोना सङ्कटका कारण सुस्ताएको अर्थतन्त्र उकास्न विशेष कार्यक्रम ल्याइने बताउनु भएको हो। कोरोनाको असर कम गर्न गहन जिम्मेवारी गरेको र चुनौती पन्छाउँदै नेपाललाई समृद्धिको बाटोमा डोर्याउने गरी बजेट आउने उहाँको दाबी छ। अन्तर्राष्ट्रिय उडान बन्द गर्नु परेको, सीमाको आवागमन बन्द रहेको, आन्तरिक आवागमनमा पनि रोक लगाउँदा मानवीय क्षति नभएको र संक्रमित कम रहेको तर अर्थतन्त्रमा भने ठूलो नोक्सानी भइरहेको उहाँको भनाइ छ। बजेटमा खास गरी नागरिकले सहज र सुलभ स्वास्थ्य सेवा पाउने कुरालाई जोड दिइने र बजेटले आर्थिक गतिविधिमा पुनर्जागरण ल्याउने र अर्थतन्त्र गतिशील बनाउने अर्थमन्त्री खतिवडाले बताउनुभयो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन, हामीसँग मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यो हो चन्द्रगिरी केबल कार, लेट्स गो चन्द्रगिरी केबल कार। कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्नका लागि हाललाई चन्द्रगिरी केबल कारको सेवा बन्द गरिएको छ। कोरोना भाइरसको संक्रमणबाट बस्न धेरै भिडभाडमा नजाऊ। चन्द्रगिरी हिल्स लिमिटेड हुन्छ पुरा चिताएको कुरा। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। खुसी छ जहानी सबको मनमा माया, त्यही माया सँगै छ यति गहिरो यो नाता। विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जागरे पनि प्रभु बैंकको बाचा। यसरी नै हजारौंको मुहारमा खुशी र सन्तुष्टिको उज्यालो छर्दै, खुशियाली बाँड्दै, प्रभु बैंक, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। विराटनगरको कोरोना अस्पतालमा उपचार गराइरहेका थप 2 जना निको भएका छन्। कोरोना विशेष अस्पताल कोभिड उपचार केन्द्रमा उपचार गराइरहेका भोजपुर र झापाका एक जना उपचारपछि निको भएर घर फर्किएका सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभएको छ। नेपालमा अहिलेसम्म 110 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। मेरो पनि भन्नु छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतसँगको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको खबरमा समय अधिकारी लेख्नुहुन्छ, सरकार मुखले प्रतिबद्ध पहिले पनि थियो र अहिले पनि छ, तर 2-4 दिन मात्र। अब छिट्टै यो विषय पनि हराउँछ, देशको नक्सा पनि घट्नेछ। यो त सरकारको देखाउने दाँत मात्रै भयो। ऋषिराम ढकाल लेख्नुहुन्छ, सीमाको विषयमा सरकार प्रतिबद्ध भएको भए यस्तो हुने नै थिएन। अचम्म त यो हो कि आफ्नो भूभागमा यत्रो काम हुँदा समेत कसैलाई थाहा नहुनु। अनि उहाँ व्यङ्ग्य गर्नुहुन्छ, प्रशासनले नदेखेको यो कुरा मिडियाले नै पहिला देखेछ। यसमा नि केही जालझेल छ कि छानबिन गर्ने हो कि सरकार? आलोक कुँवर आक्रोश पोख्दै लेख्नुहुन्छ, कूटनीतिक पहल योभन्दा पहिले पनि भएकै हुन्, खै माखो मारिएन त? सकिँदैन भने कुर्सी खाली गरे हुन्छ।
काठमाडौँ उपत्यकाका मेयरहरूले राहत होइन श्रम दिने कुरा बताएको खबरमा नवराज सापकोटा लेख्नुहुन्छ, उपत्यकामा मात्र होइन संक्रमित प्रमाणित नभएका सबै क्षेत्रमा यही विधि उपयुक्त छ। सामाजिक दूरी कायम राखेर श्रममा आधारित विधि अपनाउनु पर्यो। काम गर्न नसक्ने वास्तविक पीडित नागरिकले भने राहत पाउनु पर्यो। अनि सिमानामा अलपत्र परेकाको विषयमा सुरज सिंह विष्ट लेख्नुहुन्छ, सिमानामा अलपत्र परेका र विदेशमा समस्यामा परेका नेपालीको तत्काल उद्धार गरी नेपालमा ल्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। साथी टेकमान साक्य मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो। अब विदेशका खबर। विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या घटेको छ। गएको 24 घण्टामा 3463 जनाको ज्यान गएको र 78847 जना नयाँ बिरामी थपिएको वर्ल्ड ओमिटरले जनाएको छ। यसअघि अस्ति 4248 जनाको 24 घण्टामा ज्यान गएको थियो भने 88,988 जना नयाँ बिरामी थपिएका थिए। गएको 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 23,506 जना बिरामी थपिएका छन् भने 1106 जनाको ज्यान गएको छ। यस्तै युरोपमा 22,747 जना नयाँ बिरामी थपिँदा 975 जनाको ज्यान गएको छ। यसैगरी एसियामा 17,721 जना नयाँ संक्रमित थपिँदा 321 जनाको ज्यान गएको छ भने दक्षिण अमेरिकामा 12,104 जनामा संक्रमण पुष्टि हुँदा 992 जनाको ज्यान गएको छ। यसैबीच भारतको कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2000 नागेको छ। 67,000 भन्दा धेरैमा कोरोना पुष्टि भएकोमा 2212 जनाको ज्यान गएको वर्ल्ड ओमिटरले जनाएको छ। भारत र चीनको सीमा क्षेत्रमा झडप भएको छ। सिक्किम सेक्टरको नाकुला क्षेत्र नजिकै दुई देशका सैनिकबीच झडप भएको बीबीसीले जनाएको छ। उनीहरू सामान्य भएका र विवाद सुल्झिसकेको भारतीय सञ्चार माध्यमले बताएका छन्। यसअघि सन् 2017मा पनि भारत र चीनको सीमा क्षेत्र नाकुलामा तनाव भएको थियो। अब खेल खबर। सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा खेलकुद पूर्वाधार निर्माणलाई प्राथमिकता दिने बताएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले हिजो प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गरेको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा खेलकुदका ठूला पूर्वाधार निर्माणलाई सरकारले प्राथमिकतामा राख्ने बताउनु भएको हो। राष्ट्रिय र क्षेत्रीय स्तरमा बनेको खेलकुदका ठूला पूर्वाधार सम्पन्न गर्ने लक्ष्य सरकारले राखेको उहाँले जानकारी दिनुभएको छ। अफगानिस्तानका विकेट किपर ब्याट्सम्यान साफिकुल्लाह सफागलाई क्रिकेटका सबै खेलमा 6 वर्षको लागि प्रतिबन्ध लागेको छ। उनलाई भ्रष्टाचार विरोधी नियम उल्लङ्घन गरेको भन्दै 6 वर्षको प्रतिबन्ध लगाइएको अफगानिस्तान क्रिकेट बोर्डले जनाएको छ। 30 वर्षका सफागले अहिलेसम्म 24 एक दिवसीय तथा 46 वटा T20 खेलेका छन्। काया कैरनमा अब पालो उखानको। एक बिराउने शाखा पिराउने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। भारतले नेपाली भूमि हुँदै तिब्बत पुग्ने सड़क बनाएको प्रति सांसदहरूको आपत्ति। कूटनीतिक प्रयासबाट सीमा समस्या समाधान गर्ने परराष्ट्र मन्त्री गेवालीको प्रतिबद्धता। नेपाली भूमिमा भारतले वर्षौंदेखि सड़क बनाउँदा पनि सरकार चुप रहेकोमा चौतर्फी आलोचना। भारतसँग नेपालका सरकारहरू प्रश्न बोल्न नसकेको पूर्व परराष्ट्र मन्त्री पाण्डेको भनाई। अर्थतन्त्रमा पुनर्जागरण ल्याउने गरीको बजेट ल्याउने सरकारको दाबी। अर्थतन्त्र उकास्न विशेष कार्यक्रम ल्याइने। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या घट्दै गएको 24 घण्टामा 3463 जनाको ज्यान गयो। झण्डै 79,000 नयाँ संक्रमित। र नयाँ बजेटमा खेलकुदको पूर्वाधार निर्माणलाई प्राथमिकता दिइने। अब कार्टुन। आज हामीले विश्व थापा मगरले बनाएको कार्टुन लिएका छौँ। यो कार्टुनले कुनै पनि विषयमा सरकारले यथार्थ के हो भन्ने कुरामा नागरिकलाई जानकारी दिने भन्दा ढाकछोप गर्ने अनि जे भएको छ त्योभन्दा अर्को कुराहरू भन्ने जुन परिपाटी सरकारमा देखिने गरेको छ लामो समयदेखि त्यो कुरालाई उजागर गरेको छ। सरकारले चाहिँ नागरिकलाई कसरी मूर्ख बनाउन सकिन्छ भन्ने बारेमा अनेकौं कुराहरू गर्ने ढाकछोप गर्ने गरेको छ। यहाँ कार्टुनमा प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति बसेका छन्। रातो सोफामा बसेर उनी एउटा किताब पढिरहेका छन्। अनि किताब चाहिँ के पढिरहेका छन् त भन्दाखेरि किताबको शीर्षक छ जनतालाई मूर्ख बनाउने तरिका। आजको काया कैरन सकिएको छ। प्राविधिक साथी सशिन्द्र गौतमसँगै सजना तिमल सिन्हा र लक्ष्मण कार्की बिदा माग्छौँ। उज्यालो रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले अति नै आवश्यक नपरी घर बाहिर ननिस्कौँ। नमस्कार।
कोरोना भाइरस लगायतका महामारी वा विपदको समयमा चिन्ता, उदास हुने, डर लाग्ने, झर्को लाग्ने, निन्द्रामा समस्या, खाना खान मन नलाग्ने जस्ता समस्याहरू देखिन सक्दछन्। यस कारणले दैनिक जीवनमा कठिनाई भई समस्या भएमा मनोसामाजिक परामर्शकर्तासँग सहयोग लिन सकिन्छ र सहयोग लिन CMC नेपालको पैसा नलाग्ने फोन 166001 85080 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा फोन गर्नुहोस्। नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संरक्षण समूह र CMC नेपालद्वारा जनहितमा जारी। नेपाल हृदय रोग निवारण प्रतिष्ठान ललितपुर शाखाको सूचना। यस प्रतिष्ठान रोटरी 3292 र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा ललितपुर रक्त सञ्चार केन्द्र प्रतिष्ठानको भवन पुलचोकमा ब्लड बैंक 24 घण्टा सञ्चालन भइरहेको छ। सम्पर्क नम्बर 55 27 033। 24 घण्टा सेवामा। बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, घरै बसी जितिन्छ, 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 घरै बसी जितिन्छ। के हो र यो कोरोना, घरै बसी जितिन्छ। घरै बसौँ, कोरोनालाई जितौँ। सार्वजनिक हितका